राज्यलाई बलियो बनाउने र एकीकृत गर्ने सिलसिलामा कहीँ कतै बल प्रयोग गर्नु परे पनि र मानवीय क्षति भए पनि सुदृढ राष्ट्र निर्माणको सन्दर्भमा घटित घटनाका रूपमा त्यसलाई लिनुपर्ने म ठान्दछु। पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकका रूपमा लिनु पर्दछ। नारायणी राज दरबारको प्रतिवेदन पेश गर्ने दिन पनि भएको र आज मात्रै पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको जुन भारत सरकारले 25 करोड रुपैयाँ भारु लगानी गरेर पशुपति क्षेत्र विकास कोषको हाताभित्र निर्माण गरेको 400वटा बेडको भवनलाई जुन कौडीको भावमा दिने जुन कामहरू विगतमा भइराखेको थियो, यी सबैको प्रतिवेदन आज बुझाउने समय पनि र साथसाथै विभिन्न चाहिने अधिवक्ताहरूलाई बोलाएर उनीहरूसित चाहिने कानुनी सम्बन्धी छलफल गर्ने कार्यक्रम पनि भएको हुनाले प्रमुख नेतृत्वकर्ता हुन्, तर उनले यस अभियानमा सबै जात जातिका जनतालाई आफू सँगसँगै सहभागी गराएका थिए। राज्यलाई बलियो बनाउने र एकीकृत गर्ने सिलसिलामा कहीँ कतै बल प्रयोग गर्नु परे पनि र मानवीय क्षति भए पनि सुदृढ राष्ट्र निर्माणको सन्दर्भमा घटित घटनाका रूपमा त्यसलाई लिनुपर्ने म ठान्दछु। विक्रम संवत 1831 साल माघ 1 गते नुवाकोटको देवी घाटमा आफ्नो मृत्यु हुनुभन्दा केही समय अघि दिएको दिव्य उपदेशमा पृथ्वीनारायणले आफूले सम्पन्न गरेको महत्त्वपूर्ण कार्य र गर्न चाहेको विषय साथै गर्न बाँकी रहेका कामलाई भावी सन्ततिले पुरा गर्नुपर्ने सम्बन्धी जुन निर्देशन दिएका छन् ती साँच्चीकै आज पनि सान्दर्भिक छन् र मननीय छन्। नेपाल 4 वर्ण र 36 जातिको साझा फुलबारी हो। प्रजा मोटा भए दरबार बलियो हुन्छ। राजाले ठुलो निया निसाब हेर्नु, अन्याय मुलुकमा हुनु नदिनु, निया निसाब बिगार्ने भनेका घुस लिने घुस खाने हुन्। यिन दुईका त धनजिउ हरिलिएका पनि पाप छैन। यी राजाका महाशत्रु हुन् जस्तो पृथ्वीनारायण शाहको विचारहरू आजको गणतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण छन् र मार्गदर्शन छन्। पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकका रूपमा लिनु पर्दछ भन्ने मलाई लाग्दछ। यदि हामीले आफूलाई नेपाली हौँ भन्ने कुरामा गर्व गर्छौँ भने पृथ्वीनारायण शाहलाई हामीले कहिल्यै बिर्सन सक्दैनौँ र बिर्सनु पनि हुँदैन। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा व्यक्त गरेको आत्मनिर्भर अर्थतन्त्र सम्बन्धी, असंलग्न विदेश नीति सम्बन्धी, व्यापार सम्बन्धी, राज्य सञ्चालन सम्बन्धी जुन नीति र विचारहरू दिएका छन् ती दूरदृष्टियुक्त छन्। तिनको उपयोगिता र महत्त्व आज पनि त्यत्तिकै छ र तिनलाई हामीले ग्रहण गर्न अप्ठ्यारो मान्नु हुँदैन भन्ने मेरो मान्यता हो। अन्तमा यस्तो महत्त्वपूर्ण विषयमा विचार गोष्ठी आयोजना गरेर मलाई समेत आफ्ना धारणा राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजक नेपाल प्रज्ञा प्रतिष्ठान लगायत 4वटै संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले अगाडि सारिने प्रज्ञा योजना र कार्यक्रमहरूमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको र मेरो व्यक्तिगत तर्फबाट समेत हुन सक्ने सहयोग गर्नेछु भन्ने म तपाईहरुलाई विश्वास पनि दिलाउन चाहन्छु। आज मात्र नारायणी राज दरबारको प्रतिवेदन पेश गर्ने दिन पनि भएको र आज मात्रै पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको जुन भारत सरकारले 25 करोड रुपैयाँ भारु लगानी गरेर पशुपति क्षेत्र विकास कोषको हाताभित्र निर्माण गरेको 400वटा बेडको भवनलाई जुन कौडीको भावमा दिने जुन कामहरू विगतमा भइराखेको थियो, यी सबैको प्रतिवेदन आज बुझाउने समय पनि र साथसाथै विभिन्न चाहिने अधिवक्ताहरूलाई बोलाएर उनीहरूसित चाहिने कानुनी सम्बन्धी
छलफल गर्ने कार्यक्रम पनि भएको हुनाले यहाँहरूको यस महत्त्वपूर्ण कार्यक्रममा मैले समय दिन सकेन। यसको लागि म क्षमा याचना छु र तपाईँहरूले चालेका हरेक पाइलाको म प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई परेका हरेक समस्याहरूको गाँठो फुकाउनको निमित्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सधैँ तपाईँहरूको साथमा छ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ यसको निमित्त म पुनः आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। यस कार्यक्रमका सभापति नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट महानुभावहरू र यता श्रोताको पङ्क्तिमा उभिनुभएका उत्तिकै विशिष्ट महानुभावहरू सबैलाई मेरो नमस्कार। सबैभन्दा अगाडि आजको यो जुन पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस छ त्यसको उपलक्ष्यमा नेपालको एकीकरणका नायक पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यस विषयमा नेपालको एकीकरण अभियानमा जनसहभागिता र पृथ्वीनारायण शाह विषयमा मलाई केही आफ्ना धारणाहरू राख्ने मौका दिनुभएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्दै अब म छोटकरीमा, हुन त यहाँहरूले यो मैले लेखेको गोष्ठीपत्र पनि पाउनु नै भएको छ, तर त्यो सबै नपढिकन त्यसमा मैले भन्ने खोजेका मुख्य बुँदाहरू मात्रै यहाँ म उल्लेख गर्न चाहन्छु। अब पृथ्वीनारायण शाहले नेपालको जुन एकीकरणको शिलान्यास गर्नुभन्दा अघि पनि स्वागत मन्तव्यमा र मन्त्रीजीको मन्तव्यमा पनि आइसकेको छ। नेपाल 50 वटा भन्दा बढी साना राज्यहरूमा विभाजन भएको थियो र ती सबैलाई एउटै सूत्रमा बाँध्ने काम पृथ्वीनारायण शाहबाट सुरु गरियो र उनका उत्तराधिकारीहरूले पनि त्यसमा त्यत्तिकै महत्त्वपूर्ण योगदान गरे, जसको फलस्वरूप नेपालको एकीकरण भयो र आधुनिक नेपालको निर्माण भयो र यो घटना नेपालको इतिहासमा एकदमै स्वर्णिम पानाको रूपमा चाहिँ रहेको छ। तर यति हुँदाहुँदै पनि यो नेपालको एकीकरणको जुन विषय छ त्यो चाहिँ पूर्ण रूपले विवाद रहित चाहिँ हुन सकेको छैन। अब यो नेपालको एकीकरणको विषयलाई लिएर कलम चलाउने विभिन्न लेखकहरूले यसलाई भिन्नै किसिमबाट व्याख्या गरेर आएका छन्। अब केही लेखकहरूले पृथ्वीनारायण शाहको अत्यधिक प्रशंसा गर्दै यो जुन पृथ्वीनारायण शाहको अभियान छ त्यो सुरुदेखि नै नेपालको एकीकरणको लागि गरिएको अभियान हो। यसमा गोर्खाको विस्तार भन्ने कुरै नै छैन। गोर्खाको विस्तार गर्ने उनको कुनै योजना नै थिएन। सुरुदेखि नै उनको योजना भनेको नेपालको एकीकरण नै गर्नु हो भन्ने धारणा व्यक्त गरेका छन् कसैले। भनेदेखि त्यसको ठीक उल्टो केही लेखकहरूले भनेका छन् यो नेपालको एकीकरण होइन, यो गोर्खाको विस्तृतीकरण हो। पृथ्वीनारायण शाहको जुन अभियान हो त्यो गोर्खा राज्यको विस्तारको लागि गरिएको हो र उनले नेपालको एकीकरणको कल्पना पनि गरेका थिएनन्
भन्ने किसिमको धारणा पनि अन्य केही लेखकहरूले व्यक्त गरेको पाइन्छ। वास्तवमा अब यो कुरामा धेरै नजाउँ, किनभने यो कुरामा विवेचना गर्न थाल्यो भनेदेखि यसको चाहिँ अन्त नै हुँदैन, वास्तवमा धेरै लामो हुन्छ। र मेरो आफ्नो दृष्टिकोण चाहिँ के हो भने यसमा पृथ्वीनारायण शाहको जुन अभियान सुरु भयो त्यो सुरुमा गोर्खा राज्यको विस्तारको योजना अनुरूप नै भएको थियो, तर पछि गएर यसले के गर्यो भने नेपालको एकीकरणको रूप लियो र यसको अन्त्य नेपालको एकीकरण भयो। मेरो धारणा यही नै हो। र अब यो पनि पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरिसकेपछि उनको मनमा के आयो भने यदि यी साना साना राज्यहरू पूर्व र पश्चिममा रहेका यिनीहरूलाई पनि एक सूत्रमा नबाँध्ने हो भने यो राज्य पुनः फेरि एकचोटि विभाजित हुन्छ, यसको स्थायित्व हुँदैन, यो एउटा सिङ्गो राज्यको रूपमा रहन सक्दैन। यसकारण यसको एकीकरण एकदम जरुरी छ। यी सबै राज्यहरूलाई एक सूत्रमा बाँध्न जरुरी छ भन्ने जुन उनको एउटा धारणा बन्यो, त्यसपछि त्यसले चाहिँ नेपाल एकीकरणको रूप लियो र उनको मृत्युपछि पनि उनका उत्तराधिकारीहरूले त्यो अभियानलाई जारी राखे र अन्ततः धेरै वर्षको परिश्रमपछि नेपालको एकीकरणको काम चाहिँ सम्पन्न भयो। र यस्तै किसिमबाट नेपालको एकीकरणको सम्बन्धमा अर्को एउटा विवादास्पद विषय के रहेको छ भने केही लेखकहरूले यसलाई यो नेपालको एकीकरण भनेको चाहिँ एकदमै रक्तरञ्जित एकीकरण हो, पुरा सैनिक अभियानमा आधारित, सैनिकहरूले मात्रै यसमा चाहिँ प्रमुख भूमिका खेले र त्यही सिलसिलामा उनीहरूले गरेका ज्यादतीहरूको पनि यहाँ धेरै वर्णन आउँछ। र यही सन्दर्भमा उनीहरूले दुईटा कुरालाई मुख्य जोड दिएको छ। एउटा त किर्तिपुरवासीहरूको नाक काटेको र दोस्रो चाहिँ नेपाल उपत्यका अर्थात् काठमाडौँ उपत्यकामा लागू गरिएको आर्थिक नाकाबन्दी, जसको कारणले यहाँका जनताहरूले धेरै कष्ट भोग्नु पर्यो। यसकारण चाहिँ यो एकदम रक्तरञ्जित यो एकीकरण हो, यो एउटा सैनिक अभियान हो र यो सैनिक अभियानमा जनताले धेरै दुःख पाए र यो सैनिक अभियानमा जनताको सहभागिता भनेको एकदम शून्य मात्रामा, नगण्य मात्रामा जनताको यसमा सहभागिता थियो। यो चाहिँ वस्तुतः एउटा सैनिक अभियान थियो र एउटा रक्तरञ्जित अभियान थियो भन्ने चाहिँ भावना केही लेखकहरूले यसमा चाहिँ विचार पोखेका छन्। अब यसमा यो सैनिक अभियान थियो र रक्तरञ्जित अभियान थियो भन्ने कुरा त केही हदसम्म मान्न सकिएला, किनभने त्यो युग नै अब यो त 18औं शताब्दीको कुरा हो। आजभन्दा 250 वर्ष अगाडि घटेको घटनालाई अहिले हामीले अहिलेको आँखाले हेर्नु हुँदैन, त्यही बेलाको आँखाले हेर्नुपर्छ। त्यो अब हामीले पृथ्वीनारायण शाहले यहाँ प्रजातन्त्र ल्याएन अथवा जङ्गबहादुरले यहाँ चुनाव गराएन, यस्ता किसिमका कुराहरू चाहिँ अहिलेको निमित्त ठिक होला, तर आजभन्दा 250 वर्ष अगाडिको निमित्त चाहिँ यो बिल्कुलै पनि चाहिँ यो असाङ्गार्दिक हुन्छ। यसकारण पृथ्वीनारायण शाहको जुन एउटा सैनिक अभियान भनौँ अथवा एकदम रक्तरञ्जित अभियान भनौँ, त्यति बेलाको युग नै त्यही थियो। र त्यति मात्रै होइन, पृथ्वीनारायण शाहले यो नेपाल उपत्यका विजय गरेको 100 वर्षपछि इटली र जर्मनीको एकीकरण भएको थियो 1870 सनमा, र ती युद्धहरू पनि ती एकीकरण पनि पुरा रक्तरञ्जित एकीकरण थियो। इटलीको एकीकरण पनि त्यही इतिहास छ, जर्मनीको एकीकरणको पनि त्यही इतिहास छ। तर पनि ती दुईवटा एकीकरण, इटलीको एकीकरण र जर्मनीको एकीकरणलाई अहिलेसम्म पनि विश्व इतिहासमा एकीकरणको युग भनेर चाहिँ त्यसलाई
वर्णन गरिन्छ। भनेदेखि अब त्यो बेलाको युग नै के थियो भनेदेखि यो चाहिँ शक्तिको युग थियो। शक्तिबाट नै अब सबै राम्रा काम पनि हुन्थे र निश्चय पनि हो शक्तिबाट चाहिँ नराम्रा काम पनि हुन्थे होला, तर शक्तिबाट पनि राम्रो काम पनि धेरै भएको छ। वास्तवमा नेपालको एकीकरण पनि शक्तिबाट भए तापनि यो एउटा चाहिँ ज्यादै अपूर्व कार्य चाहिँ भएको छ, एकदम राम्रो कार्य चाहिँ भएको छ। र अब जहाँसम्म नेपालको एकीकरणमा जनसहभागिता चाहिँ थिएन, यो चाहिँ प्राय शून्य मात्रामा थियो भन्ने जहाँसम्म प्रश्न छ, यो चाहिँ सरासर गलत छ। यो कुरा चाहिँ ठिक होइन। नेपालको एकीकरणमा जनसहभागिता थियो र त्यो जनसहभागिताकै कारणबाट यो नेपालको एकीकरण सफल हुन पुगेको थियो। यसकारण आजको यो मेरो गोष्ठी पत्र यही विषयमा आधारित छ र यसमा मैले विभिन्न ऐतिहासिक प्रमाणको आधारमा अथवा अन्य स्रोतहरूको आधारमा नेपालको एकीकरण अभियानमा जनसहभागिता कस्तो किसिमको थियो भन्ने कुराको केही व्याख्या यहाँ मैले गर्ने प्रयत्न गरेको छु। र अब पृथ्वीनारायण शाहको अभियानमा जनसहभागिताको कुरा गर्दा सबैभन्दा अगाडि हामीले विशेनगरजीको नाम लिनुपर्ने हुन्छ। अब विशेनगरजीको नाम लिँदाखेरि के भने पृथ्वीनारायण शाहको, गोर्खाका राजा पृथ्वीनारायण शाहको एकपल्ट विशेनगरजीसँग भेट भयो र त्यो भेट पनि के भनेदेखि आफ्नो राज्यको राजधानीका केही ठाउँहरू डुल्ने सिलसिलामा, ती भ्रमण गर्ने सिलसिलामा उनको विशेनगरजीसँग भेट भयो। यो कुरा यो घटना के भनेदेखि नुवाकोट आक्रमणभन्दा पनि अगाडिको। र उनले विशेनगरजीलाई मैले यसरी अभियान चलाउन लागेको छु, अब तिमीहरूले के गरी मलाई मद्दत गर्छौ भन्दाखेरि विशेनगरजीले आफ्नो खल्तीबाट एउटा मोहरको तक, एउटा तक, गोर्खाकै तक पृथ्वीनारायण शाहले दिए र पृथ्वीनारायण शाहले भने यो एक मोहरले के हुन्छ र, यसले त केही पनि हुँदैन, यत्रो अभियानमा यो एक मोहरले के हुन्छ भन्दाखेरि विशेनगरजीले के भनेर जवाफ दिए भनेदेखि मैले दिन सक्ने चाहिँ यति नै हो, म जस्तो व्यक्तिले हजुरलाई सहयोग गर्ने भनेको यही नै हो, तर गोर्खा राज्यमा म एक्लै मात्रै हजुरको रैतान्त होइन नि, म एक्लै मात्रै हजुरको रैती त होइन नि, गोर्खामा त 12,000 घर परिवार छ भन्ने बित्तिकै पृथ्वीनारायण शाहले कुरा बुझिहाले र उनले विशेनगरजीलाई धन्यवाद दिएर गए। अर्थात् यदि गोर्खाका सबै मानिसहरूले यत्तिकै मद्दत गर्ने हो भने यो पर्याप्त हुन्छ। यसकारण विशेनगरजीको जुन एउटा भावनालाई, भावना हो साँच्चै भनौँ भने पृथ्वीनारायण शाहको अभियानमा चाहिँ एउटा नयाँ ऊर्जा उनको भनाइले चाहिँ थपिदियो। अब यो जुन कथा अहिले मैले भर्खरै भने त्यसको कुनै ऐतिहासिक प्रमाण त छैन है वास्तवमा। यो कुरा चाहिँ कतै भनौँ न कुनै ऐतिहासिक स्रोतमा पनि उल्लेख छैन, वंशावलीमा पनि उल्लेख छैन। यो कुरा चाहिँ के हो भनेदेखि गोर्खामा प्रचलित एउटा लोकोक्ति मात्रै हो। तर यसो भए तापनि विशेनगरजी जुन छ उनी चाहिँ एउटा काल्पनिक पात्र चाहिँ होइन, उनी एउटा चाहिँ ऐतिहासिक पात्र हुन्। किनभनेदेखि पृथ्वीनारायण शाहले नुवाकोटमा आक्रमण गर्दाखेरि आफ्नो फौजलाई 3 भागमा बाँडेका थिए र 3वटा भागमध्ये एउटा भागको फौजको नेतृत्व स्वयं पृथ्वीनारायण शाहले गरेका थिए र उनले नेतृत्व गरेको फौजमा जुन कमान्डरहरूको नाम छ, 15, 20, 25 जना कमान्डरहरूको जुन नाम छ, ती नाममा यो विशेनगरजी पनि आउँछ। उनको कमान्डर, एउटा कमान्डर, अब त्यो प्रमुख कमान्डर होइन होला हैन, अलिकति चाहिँ तल्लो लेभलको कमान्डर होला, तर उनको नाम त्यो लिस्टमा आएको हुनाले उनी चाहिँ यो चाहिँ काल्पनिक पात्र होइन भन्ने कुरा स्पष्ट हुन्छ र उनी चाहिँ एउटा ऐतिहासिक पात्र भन्ने पनि स्पष्ट हुन्छ।